ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल माघ 20 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोता वृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्नु। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 20 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 3 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिलात्व, द्वितीय तिथि बिहान 8:31 त्यसपछि तृतीय तिथि रहनेछ। शतभिषा नक्षत्र साँझ 7:18 त्यसपछि पूर्वभाद्रपद नक्षत्र रहनेछ। परिगयोग राति 12:13 त्यसपछि शिवयोग रहनेछ। कोलवकरण बिहान 8:31 त्यसपछि तैतिलकरण साँझ 7:59 अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर। आज कुम्भ राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो वार्सोल, दक्षिण योग दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:52 सूर्यास्त साँझ 5:45 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:40 दिउँसो 3:02 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:50 बिहान 8:12 रहनेछ। गुलिकाल बिहान 9:34 पूर्वाह्न 10:56 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:56 मध्याह्न 12:18 रहनेछ। लाभ बार बेला मध्याह्न 12:18 दिउँसो 1:40 रहनेछ। अमृत बार बेला दिउँसो 1:40 दिउँसो 3:02 रहनेछ। शुभ बार बेला दिउँसो 4:24 अपराह्न 5:46 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको केही आधिकारिक काम कार्यहरूलाई पुरा गर्नका लागि राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर जुट्न सक्ने समय हो। आज तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ।
इन्कम पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आर्थिक प्रगतिको विकासमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। तपाईका रोकिएका काम कार्यहरूलाई सहज वातावरणमा सम्पन्न गर्दै बढ्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईका कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। श्रमको मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्र पनि सकारात्मक बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि साथीभाइबाट नै साथ सहयोग प्राप्त गर्न सक्ने, केही हौसला बढ्न सक्ने समय रहेको छ। सृजनात्मक क्षमता बढ्न सक्ने समय हो। केही राम्रो कार्यको थालनी हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय हो। तात्कालिक फाइदाका लागि कुनै पनि लोभ लालचमा परेर कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने त्यो कुरामा चाहिँ थोरै सोच विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आय आर्जन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ र दिनलाई केही सहज रूपमा व्यतीत गर्न सक्ने समय हो। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण छाउन सक्ने समय रहेको छ। तपाईको कार्य व्यस्ततामाथि प्रेम र वैवाहिक सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोस्। सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु राम्रो हुनेछ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष प्रगतिमूलक योजनामा अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज दीर्घकालीन योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। कार्य जीवन, आध्यात्मिक जीवन र आर्थिक उन्नतिका लागि आफ्नो क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरले सुखमन्य फल प्रदान गरेको अवस्था रहेको छ। प्रयास गर्दा रोकिएको धनमालहरू हात पर्न सक्ने दिन हो। कार्यक्षेत्र सबल रहनेछ। आर्थिक आय आर्जन पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। कार्यहरूलाई समयमै पूरा गर्न सक्ने दिन हो। तपाईँ आफैमा कार्यक्षमतामा निखारपनको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अवसरहरूमा जुट्न सक्ने समय हो। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय पात्र बन्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने, सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज अवसरहरूले पछ्याउन सक्ने समय हो। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्दा दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त हुनाले उत्साह बढ्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक नै देखिन्छ। आज लगानीकर्ताहरूका लागि दिन राम्रो बन्नेछ। तपाईँ कुनै पनि कारोबारको क्षेत्रमा जग्गा जमिनका कार्यमा हुनुहुन्छ भने पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ आफूलाई चाहिने उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन सकारात्मक रहेको छ। पारिवारिक सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धको पक्ष राम्रो बन्न सक्ने, आफ्नो सन्तानका लागि केही सहयोग गर्न सक्ने दिन पनि हो। कार्य व्यावसायिक तनाव र असरहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु नै जाति हुनेछ। प्रेमको माहौल सिर्जना गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हो। रमणीय सुखद यात्राको योग बनिरहेको अवस्था देखिन्छ। आज अध्ययन पक्ष तपाईको सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्यले पनि साथ दिनेछ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा निर्णय लिने कुराहरूमा तपाईँले सही समयको पर्खाइमा रहनु राम्रो हुनेछ। थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। कार्य व्यावसायिक वातावरण केही सकारात्मक नै अनुभव गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको बुद्धिको सदुपयोगले इज्जत प्रतिष्ठा बढाउन सक्ने दिन पनि हो। आज अतिथिहरूको आवागमन हुन सक्ने समय रहेको छ। एक अर्कामा भेटघाटको अवसरले खुसीको वातावरण छाउन सक्ने समय पनि रहेको छ। आफैमा जिम्मेवारी बोध रहन सक्ने दिन हो। जीवनप्रति सचेत र आफ्नो काम कार्यको क्षेत्रमा स्थिर भएर बढ्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि केही लाभ प्राप्त गर्न सक्ने, आफ्नो कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँले चालेका कदमहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय हो। मनमा सद्विचार र नयाँ परियोजनाहरू आउनेछन्। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय बन्नेछ। आफ्नो कामहरूलाई पूरा गर्दै अरूको उपकार गर्न सक्ने समय पनि रहेको छ। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय हो। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। आध्यात्मिक चिन्तनमा मन जान सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू केही थपिन सक्ने र ती जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने दिन रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू सकारात्मक गतिमा चल्न सक्ने समय हो। कार्य व्यापारमा साना तिना रुकावट बाधा अडचनले त्यस्तो ठुलो असर नै पर्छ भन्ने दिन चाहिँ होइन। व्यापार व्यवसायको क्षेत्रबाट आय आम्दानी पक्ष सकारात्मक बनाउँदै बढ्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कममा केही सुधार ल्याउन सक्ने समय रहेको छ। आज तपाईँको पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले थकान तनावहरू कम गर्न सक्ने समय पनि रहेको छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष पनि आज केही सकारात्मक नै बन्न सक्ने समय रहेको छ। आफूले पनि सामान्य स्वास्थ्य खानपिनका कुरामा ध्यान दिएर बढ्नुहोस्। गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षहरूमा सुधार आउन सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर अनुसार हेर्दै गर्दा आज परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। निकट भविष्यका केही राम्रा योजनाहरूमा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा केही लिएको ठोस निर्णयले क्रमशः जीवनमा सकारात्मक परिणाम दिन सक्ने समय रहेको छ। तर तात्कालिक फाइदा भने मध्यम रहन सक्ने समय रहेको छ। काम कार्यको समस्याहरूको सुधारका लागि विशेष समय लाग्न सक्ने दिन पनि हो। आफूमा धैर्यता बढाउनु पर्ने समय रहेको छ। तपाईँ कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। र पनि तपाईँले आँटेका योजनाहरूमा सबै पुरा हुन्छन् भन्ने चाहिँ होइन। दिनलाई थोरै प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय भने बन्नेछ। श्रमिक वर्गहरूका लागि समयप्रति सचेत भएर बढ्नु पर्नेछ, किनभने समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्ने समय पनि हो। सानातिना काम कार्यको क्षेत्रमा समय यसै अल्झिन सक्ने दिन हुँदाखेरि त्यो कुरामा तपाईँले सजग भएर बढ्नु पर्नेछ। मन अस्थिर रहनेछ, चञ्चल रहनेछ। काम कार्यको क्षेत्रमा थोरै ढिला सुस्ती पनि भइदिन सक्ने समय हो। आज कतिपय योजनाहरू अधुरै पनि रहन सक्छन्। त्यसैले धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा पनि तपाईँले आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विचार गर्नुहोला। ऋण लेनदेनको कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सानो गल्तीले पनि समस्यामा पर्न सकिन्छ। खर्च बढ्न सक्ने समय हो। खर्चका कुरामा ध्यान दिनुहोस्। परिवार घर गृहस्थ जीवनमा एकअर्कामा सामान्य अबुझपनको समस्याहरू देखिन सक्छ।
प्रेम र वैवाहिक सम्बन्धमा सुखापनको अनुभूति गर्न सक्ने समय हो। आज अनावश्यक प्रेम मामिलाहरूबाट थोरै टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मनलाई स्थिर गरेर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै होसियारी रहनुपर्ने दिन रहेको छ। यात्रामा सावधानी भएर बढ्नुहोला। शारीरिक कमजोरीको अनुभूति गर्न सक्ने समय रहेको छ। आजको दिन तपाईका लागि मध्यम समय बन्नेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज घरमा कुनै पनि शुभ कार्यक्रमको योजना बन्न सक्ने समय रहेको छ। व्यावसायिक काम कार्यको क्षेत्रमा सामान्य दबाव रहे तापनि आज केही राम्रो कार्यको सुरुवात गरेर बन्न सक्ने समय हो। आज महिला वर्गहरूबाट तपाईलाई आफ्नो काम कार्यको क्षेत्रमा केही साथ सहयोग सपोर्ट मिल्न सक्ने समय रहेको छ। आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। आज मोज मस्तीका कुराहरूमा केही समय खर्चिनु पर्ने दिन पनि रहेको छ र धेरै समय मोज मस्तीका कुरामा खर्चिनु भन्दा पनि तपाईले आफ्नो व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर लाग्नु राम्रो हुनेछ। जीवन परिवर्तनका लागि नयाँ योजनाहरू भने बन्न सक्ने समय हो। आज क्रिएटिभ क्षमता बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन बन्ने छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सुधार र सफलता प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आजको दिन सकारात्मक बन्नेछ। केही नयाँ कार्यको योजनाहरू बन्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको वातावरण अनुकूल नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक पक्षलाई पनि सुधार गर्दै बन्न सक्ने समय हो। व्यावसायिक लगानी गर्दै हुनुहुन्छ भने राम्रो वस्तुमा लगानी गर्नका लागि दिन राम्रो रहेको छ। गरेको लगानीबाट मुनाफा प्राप्त हुन सक्ने समय हो। भोग विलासका कुराहरूमा सामान्य खर्च भइदिन सक्छ। त्यो कुरामा आफैले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईको पारिवारिक साथको सही सदुपयोग गर्नु तपाईका लागि लाभदायी बन्नेछ। आज सहयोगी हातहरू बन्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। दिन रमाइलो बन्न सक्छ र रमाइलो बनाउन पनि सकिन्छ। वैवाहिक सम्बन्धको कुरामा केही बिग्रिएको सम्बन्धलाई पनि सुधार ल्याउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सकारात्मक सुधार आउनेछ। प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर पनि नहोला। स्वास्थ्य खानपानका कुरामा आफूले पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। तपाईका लागि दिन लाभदायी बन्नेछ। आँटेका कामहरूमा सफलता मिल्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा केही सामान्य समस्याहरू चुनौतीहरू रहे तापनि चुनौतीलाई सहर्ष स्वीकार गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा आज आफ्नो जिम्मेवारीहरूलाई समयमै पुरा गर्न सक्ने दिन हो। केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईभित्र रहेको ऊर्जा र विचारले वर्तमान परिस्थितिहरूलाई सम्हालेर बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँ आफैमा निर्णय क्षमतामा बढ्न सक्ने समय रहेको छ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा दिलाउन सक्ने दिन पनि हो। केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्य व्यावसायिक आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक वृद्धि हुन सक्ने समय हो। राजनीति जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। दिगो कामको फाइदा लिन सक्ने समय हो। काम कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू बन्न
जान सक्ने समय रहेको छ। व्यावसायिक पक्षमा सामान्य सङ्घर्ष बढे तापनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट पनि फाइदा लिन सक्ने समय हो। रोकिएको धनमालहरू हात पर्न सक्ने समय छ, तर प्रयास पनि गर्नुपर्ने समय रहेको छ। आज सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोला। बरु वाद विवाद झै झगडा यी कुराहरूबाट चाहिँ तपाईँले थोरै टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने समय पनि हो। प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरू हार खान सक्ने र आफ्नो जित हुन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सकारात्मक नै रहे तापनि आज आफूलाई केही खालीपन, केही नपुगे जस्तो अनुभव भने गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावनाका साथ बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष त्यस्तो नराम्रो असर भने नहोला। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले केही थकान कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सबल बनाउँदै बढ्न सक्ने समय हो। स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने नहोला। सामान्य खानपिनमा ध्यान दिएर बढ्नु। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ, प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा क्रिएटिभपन बढ्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय रहेको छ। तपाईको अधिकारी वर्ग वा सहकर्मीहरूसँगको सम्बन्धलाई पनि आज सुदृढ बनाएर अगाडि बढ्न सक्ने समय हो। चन्द्र गोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। श्रमिक वर्गहरूका लागि आज अवसरहरूमा पछि लाग्न सक्ने समय रहेको छ। दिगो काम कार्यको थालनी हुन सक्ने समय हो। राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। तपाईभित्र रहेको चलाखीपन र बौद्धिकपनले गर्दाखेरि कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने समय रहेको छ। त्यस्तो नकारात्मक असर पनि देखिँदैन। आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय हो। तपाईको मेहनतले नै तपाईलाई सफलता दिलाउन सक्ने समय रहेको छ। गोचर पक्ष सकारात्मक देखिन्छ र आज समय सापेक्षी भएर विचार धारणाहरूलाई परिवर्तन गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारी भएर बढ्नु सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कुनै क्षेत्रमा निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ आफूभन्दा अग्रज व्यक्तित्वसँगको परामर्श तपाईँका लागि केही लाभदायी बन्न सक्ने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै रहेको छ। नयाँ लगानीका लागि पनि दिन राम्रो हो। आज तपाईँको आफ्नो योजनामा कार्यक्षेत्रमा आर्थिक पक्षहरूमा पारिवारिक साथ सहयोग सपोर्ट जुट्न सक्ने समय रहेको छ। सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय पनि देखिन्छ। आफ्नो सम्बन्धहरूलाई राम्रो बनाउनका लागि समय दिएर बढ्ने प्रयास पनि गर्नुहोला। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सकारात्मक सुधार आउन सक्ने समय हो। आफ्नो ज्ञानलाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनमा प्रगति गर्दै बढ्न सक्ने लिब्रा तुला राशि क्रममा आज रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय रहेको छ। रमणीय सुखद यात्राको योग पनि बनेको अवस्था देखिन्छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दा आज तपाईँको लामो समयदेखिको मेहनतको केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज साथीभाइसँग केही भेटघाटहरू हुन सक्ने दिन पनि हो। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। तर जिम्मेवारी केही बढ्न सक्छ। परिश्रम केही बढी खर्चिनुपर्ने अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ।
कृषि पशुधनको क्षेत्रबाट सामान्य लाभ लिँदै बढ्न सक्ने समय रहेको छ। कुनै पनि नराम्रो घटनाहरूले मनलाई थोरै भावुक विचलित गराउन सक्ने समय हो। मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। मानसिक शान्तिका लागि सकारात्मक बाटोमा बढ्ने प्रयास भने गर्नुहोला। आफ्नो जीवनका लागि थोरै समय छुट्याएर बढ्नु राम्रो हुनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै पनि आर्थिक पक्षका कुराहरूमा हतारमा निर्णय नलिनुहोला, किनभने हतारमा निर्णय लिँदाखेरि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्ने समय रहेको छ। जिम्मेवारीहरू बढ्न सक्छन् र पनि सहज तरिकाले मिलाउने कोसिस गर्दै बढ्नुहोला। कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव पनि नलिनुहोला। नजिकका मान्छेहरूबाट पनि धोका हुन सक्छ। अरूलाई छिट्टो विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास केही कायम रहन सक्ने समय रहेको छ, तर शत्रु पक्षबाट ईर्ष्या गर्नेहरूबाट तपाईँले जोगिएर बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा गरेको लगानीको क्षेत्रबाट केही आय इन्कमलाई सुधार गर्न सक्ने समय त हो, तर नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोस्, त्यति राम्रो छैन। कारोबार ऋण लेनदेनका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आकस्मिक केही लाभ पनि हुन सक्छ, आकस्मिक केही खर्च पनि हुन सक्ने समय हो। आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा केही समय खर्चिनुपर्ने हुन सक्छ। पति पत्नी बीचको सम्बन्धमा भने केही सुधार ल्याउन सक्ने समय हो। साथ सहयोग सपोर्ट मिल्न सक्छ। आज अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय हो। मनलाई स्थिर गरेर बढ्नुपर्ने छ। स्वास्थ्यमा केही मानसिक चिन्ताहरू भने रहन सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले विशेष सजग रहेर सकारात्मक सोचका साथ तपाईँ मेहनत गर्दै बढ्नुहुन्छ भने दिनलाई केही सहज केही राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्यको क्षेत्रमा सुनियोजित रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज घरमा कुनै पनि धार्मिक कार्यक्रमहरूको योजना बन्न सक्ने समय रहेको छ। शुभ कार्यमा तपाईँ सहभागी हुन सक्ने दिन पनि हो भने आज आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउन सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा आज अगाडि बढ्न सक्ने समय हो। सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैमा हिम्मत साहसीपन पराक्रम बढ्न सक्ने समय रहेको छ। यसको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। श्रमिक वर्गहरूका लागि तपाईँको मेहनत कर्म र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि श्रमको उचित मूल्याङ्कन हुन सक्ने र जस प्राप्त गर्न सक्ने समय हो। आफ्ना अपुरा योजनाहरूलाई पुरा गर्नका लागि इष्टमित्रबाट पनि साथ सहयोगको भावना बढ्न सक्ने सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज स्रोत साधनको सही सदुपयोगले गर्दाखेरि आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनका लागि सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। सहयोगीहरूले साथ दिनाले चिताएका कामहरू सम्पादन गर्दै बढ्न सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। मन प्रस्फुलित रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। आय इन्कम पक्षलाई पनि सुधार गर्न सक्ने समय हो। आज गरेका सही कार्य र विचार र निर्णयहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय रहेको छ। पारिवारिक बीच व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय हो। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि रहेको छ भने पढाइमा लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ। तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्ने समय रहेको छ। साथ सहयोगमा बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय देखिन्छ। समग्रमा आजको दिन तपाईका लागि सकारात्मक नै रहेको छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आजको दिन समय लाभदायी नै देखिन्छ। श्रमिक वर्गहरूका लागि आज आफ्नो प्रभावले अरूलाई प्रभावित पार्न सक्ने कार्यक्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा गरेको कार्यहरूमा ठुला व्यक्तिहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आज चन्द्र गोचरले धन लाभ भन्ने फल प्रदान गरेको छ। आर्थिक पक्षमा रोकिएको धनहरू हात पर्न सक्ने, काम कार्यको क्षेत्रमा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ र विश्वासयोग्य सहकर्मी व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कार्यक्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने तपाईको योजनाहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज राम्रो कामको लेखाजोखा हुन सक्ने समय हो। तपाईका महत्त्वकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने समय रहेको छ। आज केही राम्रो प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बन्न सक्ने समय हो। शुभचिन्तकहरूको सरसल्लाह सुझावलाई तपाईले शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने राम्रो क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो हो। तपाईका नयाँ तथा पुराना ऋण लेनदेनका कार्यहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। धनको उचित ठाउँमा क्षेत्रमा लगानी हुन सक्ने दिन रहेको छ। आय आर्जन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। तपाईको काम कार्य व्यावसायिक पक्ष सकारात्मक नै रहेको छ भने आज गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा केही सुधार ल्याउन सक्ने समय रहेको छ। केही खुसी अनुभूति गर्न सक्ने समय पनि हो। सद आचरणले आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सुधारको महसुस गर्न सक्ने समय हो। भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय रहेको छ। पति पत्नी बीच र प्रेम सम्बन्धमा पारस्परिक सद्भावको भावना बढ्नेछ। प्रेमीको साथ सहयोगले गर्दाखेरि जीवनका कठिनाइहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। अध्ययन अध्यापनको क्षेत्रलाई आज सुधार ल्याउन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि आज मानसिक तनावमा कमी आउन सक्ने समय रहेको छ। मेहनतले अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको महसुस गर्दै बढ्न सक्ने समय हो। तपाईका रोकिएका काम कार्यहरूलाई प्रयास गर्दा ती काम कार्यहरू बन्न सक्ने समय रहेको छ। आज तपाईँ आफैबाट केही प्रशंसा योग्य कामहरू बन्न सक्ने हुँदाखेरि प्रशंसकहरू बन्नेछन्। गरेको कामको मूल्याङ्कन हुन सक्ने र जस प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही राम्रा व्यक्तिहरूबाट पनि साथ सहयोग मिल्ने हुँदाखेरि थप हौसला मिल्न सक्ने समय पनि हो। आज वैदेशिक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आध्यात्मिक चिन्तनका साथ अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। काम कार्यका दृष्टि तपाईका लागि आजको दिन सकारात्मक हो। आफूले पनि आफ्नो योजनाहरूमा लगनशील भएर बढ्ने कोसिस गर्दा प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। तर आफैमा थोरै हेलचेक्राइ लापरवाहीपन भने गर्दै नगर्नुहोला। व्यावसायिक कुराहरूमा सामान्य ढिला सुस्ती भइदिन सक्ने समय हो र पनि आफ्नो बल बुद्धिको उपयोगले व्यावसायिक कार्यलाई पनि अगाडि बढाउन सक्ने समय रहेको छ। पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ। तपाईको नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सक्ने आफ्नो योजनामा अगाडि बढ्न सक्ने समय देखिन्छ। आज
पारिवारिक जीवनमा आफन्तजनसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षलाई सुधार गरेर बढ्न सक्ने समय हो। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आज प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, घुमफिर मनोरञ्जनात्मक दिन बन्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। व्यक्तित्वलाई निखार गर्न सक्ने समय रहेको छ। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। आजको दिन तपाईका लागि समग्रमा सकारात्मक नै रहेको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज संवाद कौशलताले गर्दाखेरि कतिपय समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा अरूबाट धेरै अपेक्षा गर्नुभन्दा पनि आफ्नो समस्याहरूलाई सुधार गर्नका लागि आफैमा जागरुकपन बढाउनु पर्ने समय रहेको छ। आज मानसिक केही शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। तपाईका कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरू अपुरै छन् भने ती काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। तपाईको आय इन्कम पक्षलाई केही तपाईको मेहनत अनुसार केही सुधार ल्याउन सक्ने समय रहेको छ। तर आज आफ्नो सहकर्मीहरूसँग कुराकानी गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत जीवनलाई लिएर कुनै पनि कुरा काट्ने प्रवृत्तितिर नलाग्नुहोला। यसले तपाईको मान सम्मानमा आँच आउन सक्छ। त्यो कुरामा तपाईले विचार पुर्याउनु पर्नेछ। नराम्रो मान्छेको सङ्गत बन्न सक्छ, नराम्रो क्षेत्रमा अगाडि बढ्न सकिन्छ। त्यसैले तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय पनि हो। आज श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरतापन रहन सक्छ। कतिपय योजनाहरू तपाईको अपुरै रहन सक्छन्। गर्दै गरेको काम कार्यको क्षेत्र सामान्य रहन सक्ने समय हो। नयाँ योजनाका कार्यहरू सबै पूरा हुन्छन् भन्ने चाहिँ होइन। यही कुराले मनमा थोरै नैराश्यभाव बढाउन सक्छ। यसै डर त्रासको महसुस पनि गराउन सक्ने दिन रहेको छ। अरूको विश्वास गर्दा धोका हुन सक्ने समय हो। यी कुराहरूमा तपाईले सजग भएर बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। सोच विचार गरेर मात्र बढ्नु राम्रो हुनेछ भने ऋण लेनदेनको कुरामा पनि विशेष विचार पुर्याउनु पर्नेछ। तपाईको इन्कम पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो। तपाईको बहुमूल्य वस्तु कतै हराउन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला। पारिवारिक सम्बन्धको कुरामा आज एकअर्काप्रतिको भावनामा केही असमझदारीपनहरू देखिन सक्ने, अबुझपनको समस्याहरू देखिन सक्ने समय रहेको छ। सम्बन्धमा केही दूरीपनको अनुभूति गर्न सक्ने समय हो। आज नकारात्मक स्थिति भए तापनि सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। शिक्षा क्षेत्र केही कमजोर बन्दिन सक्छ। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईले थोरै सावधानी रहनुपर्नेछ। बाटोघाटो काट्दाखेरि थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनिने हुँदाखेरि कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन पनि। र पनि तपाईले दिनको मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।